नमस्ते, म लोकेन्द्र ओझा हाल डल्फिन ग्रुपको बजार विभाग प्रमुखको हिसाबले काम गरिरहेको छु। हामीले डल्फिन ग्रुपको सन्दर्भमा कुरा गर्दाखेरि हामीले ग्रुप भनेर किन भनिरहेछौँ भने हामी अहिले डल्फिन ग्रुपसँग 6-7 उत्पादनमूलक उद्योग छ, जस अन्तर्गत डल्फिन दाना, डल्फिन फुड प्रडक्ट, भेरी मिट एन्ड कोल्ड स्टोर र ह्याचरी उद्योगहरू गरेर हामी 6-7 सिस्टर्स कम्पनीहरू यसमा आबद्ध भए हुनाले डल्फिन ग्रुप भनेका छौँ। यसको सुरुवातीदेखि कुराकानी गर्दाखेरि के छ भन्नुहुन्छ भने हामी दानामा 2069 सुरुवात गरेको यो उद्योगमा 69 हामीले सुरुवात गर्दाखेरि चाहिँ यसको बेस एकदमै सामान्य तरिकाले हामीले मास दानाबाट, त्यति बेला अहिलेको जस्तो प्यालेटको चलन थिएन, जुन 60-70 दिनमा कुखुरा हुर्काउने, मुस्किलले 2 किलो 70 दिनमा मुस्किलले 2 किलोको चलन थियो। त्यसपछि कर्मशः यो विकास हुँदै गर्दा आज चाहिँ यी उद्योगहरू चाहिँ 36 दिनमा 37 दिनमा 2 केजी भनेर हामी काम गरिराखेका छौँ। त्यसरी टेक्नोलोजीको विकास भएको छ। र यतापट्टि दानाको पार्टमा हामी कुरा गर्दा लम्की कैलालीमा 69 को फागुनमा दर्ता भएर डल्फिन सुरुवात भइसकेपछि हामीले 70 प्रोडक्सन सुरु गऱ्यौँ। सुरुवात गर्दा नेपालमा विशेष गरी दाना उद्योगमा पनि मारवाडी समुदायको एक किसिमको व्यापारिक हिसाबको उहाँहरूको चाहिँ बढी बाहुल्यता, नेपाली उद्योगीहरू एकदम कम हुनुहुन्थ्यो। हामी हाम्रो प्रोडक्ट लिएर बजारमा जाँदै गर्दा हाम्रो भौतिक संरचनाका हिसाबले, पुँजीका हिसाबले बजारले सजिलै विश्वास गर्ने, सजिलै कन्भिन्स हुने ठाउँ थिएन। एकदमै चुनौतीको कुरा, नेपाली उद्योगीहरू उहाँहरूले पनि के क्वालिटी बनाउनु होला र तपाईँहरूको पनि दाना त्यस्तो हुन्छ र भन्ने किसिमको एउटा हाउसलाई हेर्ने चलन थियो। तर एकदमै ठुलो सङ्घर्षको बिचमा हामीले एक लेभलका ग्राहकहरूसँग लागेर मेहनत गरेर हामी ठिक छौँ भन्ने कुरा प्रमाणित गर्न लगातार लागिरह्यौँ। आज 10 वर्षको यो यात्रामा, हिजो पहिलो वर्ष डल्फिनले 7-8 करोडको व्यवसाय सुरुवात गरेकोमा आज यो वर्षको सालमा झन्डै हामी 250 करोडको बिजनेस, दानाले मात्रै 250-300 करोडको बिजनेसमा हामी पुगेका छौँ। ओभरअल ग्रुप गर्दाखेरि हाम्रो एकदमै राम्रो किसिमको अवस्था छ। हाल दानासँगै चामल, आटा पनि भर्खरै उत्पादन बजारमा आइसकेको छ, चिउरा भुजा गर्दैछौँ। र हामी विशेष नयाँ गर्न खोजेको भनेको डल्फिनले मिट प्रोसेसिङ युनिटको रूपमा, जुन एकदमै नयाँ खालको काम हो। अब यसको रणनीति त हाम्रो चेयरम्यानको योजना अनुसारले सूर्यबहादुर थापा यसको चेयरम्यान हुनुहुन्छ, जो वास्तवमा यो व्यवसायमा हामी सबै यसमा आबद्ध कर्मचारीको एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। किनकि उहाँले जहिले पनि हामीलाई कन्भिन्स गर्ने पाटो भनेको प्रतिस्पर्धा आफैसँग गर्नुपर्छ, प्रतिस्पर्धा कसैसँग होइन, हामी गर्छौँ, मेहनत गर्छौँ, इमान्दार भएर बजारमा सही कुरा लिएर गयौँ भने हामी बिक्छौँ, हाम्रो कसैसँग प्रतिस्पर्धा हुँदैन भनेर जसरी उहाँले मोटिभेट गर्नुहुन्छ। यो पाठ के छ भन्नुहुन्छ भने हामी पनि त्यसरी नै जब 10 वर्षको प्र्याक्टिसले हेर्दा आज हाम्रो दाना चामल हुँदै हामी ह्याचरी उद्योग सम्पूर्ण एउटा चेनमा हामीले काम गर्न खोजेकोमा हाल मासुको बजारलाई चाहिँ हामी प्रमोट गर्ने गरी बजारमा आइरहेका छौँ, जुन असाध्यै नयाँ किसिमको काम हो। हाल हामी चल्ला दिन्छौँ, दाना दिन्छौँ र व्यवसायका कुखुरा पनि उठाएर लैजान्छौँ। किसानको सबभन्दा ठुलो समस्या यही हो आजको दिनमा। अब हाम्रो योजना भनेको नेपालमा मात्रै नभइकन मासुमा एक्सपोर्टको काम गर्ने, हामी दुवै पठाउन सक्छौँ, एन्टिबायोटिक फ्री मासु बनाएर कसरी नेपालभन्दा बाहिर चाइना कसरी निर्यात गर्ने, दुवै कसरी निर्यात गर्ने, या मासुको अन्य भेराइटीहरू बनाएर बजारमा बढीभन्दा बढी बिक्रीलाई बढाउने र किसानलाई सुरक्षित गर्ने खालको हाम्रो अध्यक्षज्यूको ग्रुपको अध्यक्षज्यूको यो प्लानिङ छ। अब फिडको पनि कर्मश विस्तारको प्लानिङ पनि छ। हामी अहिले सुदूरमध्यपश्चिमका अधिकांश जिल्लाहरूमा सबैमा पुगिसकेको र पूर्व बुटोल, कपिलवस्तु, पोखरा, काठमाडौँसम्म हाम्रो सामानहरू अहिले गइराखेको अवस्थामा, पूर्वी ठाउँमा चाहिँ केही भाडाको कुराहरूले गर्दा, अब यो भूगोलको हिसाबले बाटोघाटोको समस्या, ट्रान्सपोर्ट कस्ट बढी हुने भए हुनाले अझै यही किसिमको अवस्था रह्यो भने उद्योगले पूर्वमा समेत नयाँ उद्योग राख्न सक्ने, फिडमिलमा पूर्वमा समेत जान सक्ने उहाँहरूको प्लानिङ भएको छ। अब समग्रमा भन्नुहुन्छ भने उद्योगको सुरुवातका दिनहरू चाहिँ असाध्यै धेरै चुनौतीपूर्ण, बजारमा सजिलै नपत्याइरहेको अवस्था, हाम्रो क्वालिटीलाई, हाम्रो संस्थालाई, हामीलाई भनौँ न समग्रमा नपत्याइएकोमा हामीले 10 वर्षको मेहनत, लगातारको प्रयासले यसलाई चिरेका छौँ। हामीसँग भएको टफ टेक्नोलोजी छ, हामीसँग टप भोल्युम पर्चेसिङ गर्ने क्षमता छ, हामी इमान्दार छौँ, त्यो कुरा लिएर हामी बजारमा जान्छौँ, भन्छौँ, देखाउँछौँ र ढुक्कसाथ हामी माल बिक्छौँ र बिकेको पनि छ। डल्फिन त्यही कुराले गर्दा नै आज मार्केटमा सफल छ। हामीसँग ओभरअलमा कर्मचारीको कुरामा पनि
अब सबै एउटा परिवार जस्तो भएर यो डल्फिन ग्रुप चलेको छ। हाम्रो टिम कर्मचारीको सवालमा पनि भन्नुहुन्छ भने त अझ सबभन्दा कम कर्मचारीले छोड्ने कम्पनीमा डल्फिन ग्रुप पर्छ होला, किनकि उहाँहरूले त्यो एउटा फ्यामिलियर सम्बन्ध, कर्मचारीका भावनाहरू बुझ्ने, दुःख सुख पारिवारिक हिसाबले चाहिँ समेटेर अगाडि लिनुभएको छ। आज जुन स्थितिमा डल्फिन छ, अझ हाम्रो संस्थाको योजना, हामी जुन हिसाबले लागिराखेका छौँ, 2-3 वर्षमा आत्मनिर्भरको निम्ति यही मकै मिसनको प्रोग्राम सञ्चालन गर्ने, भटमासको निम्ति वर्षमा 16-17 अर्बको भटमास आयात भइरहेको छ, 16-17 अर्बको मकै आयात भइरहेको छ, त्यो मुख्य स्रोत चाहिँ दानाको निम्ति हुने स्रोतहरूका निम्ति हाम्रो अध्यक्षज्यूले अब यसको पकेट एरिया कहाँ हो, बर्दिया या सुदूरपश्चिमका पहाडी जिल्ला कहाँ के उत्पादन हुनसक्छ, यो कार्यक्रम लिएर चाहिँ हामी बजारमा उत्पादनमूलकमा पनि जाने भन्ने ढङ्गले योजना बनाउनु भएको छ। समग्रमा एकदमै राम्रो छ, ठिक छ।